हर एक पटक चुनाव आउँदाखेरि मेरो निर्वाचन क्षेत्रमा मैले छाने इन्स्पेक्टर खटाइदेऊ, मैले छाने हवलदार खटाइदेऊ, मैले छाने सिडिओ खटाइदेऊ, मैले छाने मान्छे खटाएर बुथ लुटेर चुनाव लड्ने र चुनाव जित्ने बानी लाग्यो। अस्ति मात्रै गएको चुनावमा स्याङ्जामा मरेको मान्छे जति भुसुक्कैले भोट खसालेछन्, मरेको मान्छेले खसाल्यो भनेर सबैलाई थाहा भयो। थाहा भएपछि निर्वाचन आयोग भन्छ खसिसकेपछि बदर गर्न भएन, त्यो सदरै भयो। यस्तो निर्वाचन आयोग यो देशको निर्वाचन आयोग होइन, हामीलाई राष्ट्रको निर्वाचन आयोग चाहियो। अब फौज फौजमा लडाउने, अहिले नेपाली सेनाका कतिवटा जर्नेल जेल परिरहेछन्, एउटालाई रिस उठ्यो जेल हालिदियो, अर्कोलाई रिस उठ्यो जेल हालिदियो, न्याय इन्साफ छैन। अदालतको ढोकामा न्यायाधीशहरू कुटाकुट गर्न थालिसके, तपाईँ हामीले देखेकै छौँ। संविधान मिनेट मिनेटमा मिचिएको छ, हो हामी पनि त्यही भन्दैछौँ, यो संविधान खारेज हुनुपर्छ। यो नेपालको लागि नेपालीले बनाएको संविधान होइन, विदेशीले विदेशको लागि बनाएको संविधानबाट नेपालीहरू शासित भएपछि नेपालको यो दुर्दशा हो। म साथीहरूलाई समयको अभावको कारणले ज्यादा लामो समय लिन्न, खालि यति मात्रै अनुरोध गर्न चाहन्छु, मरेको लास भएर नबाँच्नुहोस्। कति कमाएपछि सम्पत्तिको रक्षा हुन्छ, सम्पत्तिको लोभ कति हुन्छ, अन्तमा मरेर जाँदा के लिएर जाइन्छ, यही दुर्गा प्रसाईसँग सिक्नुहोस्। यिनको जति पैसा यो क्षेत्रमा अर्कोको छैन होला, तर परदेखि मेरो पैसा लैजाओ, मेरो अस्पताल पनि लैजाओ, नेपाली जति सबैलाई सुख दिन्छु भनेर हिँडेका छन् यिनी। यही कुरा प्रचण्डले भनिदिएदेखि क्या राम्रो हुन्थ्यो, होइन र? यही कुरा शेरबहादुर देउवाले भने क्या मजा हुन्थ्यो, होइन र? यही कुरा को हो मन नाम लिन चाहन्न, फेरि आज दिनभरिको धर्म नाश हुन्छ। यस्तो सबै मान्छेको नाम लियो भने आज बिहानदेखि बेलुकासम्मको धर्म नाश हुन्छ। यो धर्म नाश गर्ने यहाँ गुरुहरू हुनुभएको हुनाले मलाई माफ दिनुहोला, आजको दिन नचाहिँदो मान्छेको नाम लिएर धर्मनाश गर्न म चाहन्न। निरपेक्ष भनेको के हो? निरपेक्ष भनेको मनपरी हो, निरपेक्ष भनेको जे पा त्यही हो, निरपेक्ष भनेको आफूलाई वास्ता नभएको हो, निरपेक्ष भनेको जे मन लाग्छ त्यो गर भने हो। गणतन्त्रात्मक धर्म निरपेक्ष भने के हो? धर्मलाई जे मन लाग्छ त्यो गर भने हो। मैले बुझे शब्दको अर्थ त त्यो हो, नेपाली शब्दकोशले निरपेक्ष भन्नाले त्यही भन्छ। राज्यको धर्म हुन्न भने के हो? यसले चोरेर लुटेर ठगेर विदेशमा राखेको पैसा को टुप्पामा लेखा छ इन गॉड वी ट्रस्ट भनेर, भगवान्प्रति भरोसा गर्छु भन्ने त्यो डलरको नोटको सबैभन्दा ठुलो अक्षर त्यही हो। हाम्रो देशमा त हेर्नुहोस्, नोटमा पनि बाघ हुन्छ भालु हुन्छ, हिन्दुस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ, पाकिस्तानको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ, अमेरिकाको नोटमा देश बनाउने मान्छेको टाउको हुन्छ, नेपालको नोटमा बाघ हुन्छ भालु हुन्छ हात्ती हुन्छ सब चिज हुन्छ। यो देश बनाउने मान्छेको टाउको हाम्रो नोटमा छैन। हाम्रो सरकार आयो भने पृथ्वीनारायण शाहको टाउको भएको नोट बनाउँछौँ हामी। देशको निर्माता नभएको देश हुन्छ कहीँ विश्वमा? संसारको रक्षा गर्ने भगवान नभएको देश हुन्छ कहीँ संसारमा? भगवान भने तपाईँले चाहेको अनुहार बनाउने होइन, असल र राम्रो विचारको बाउ भगवान, असल र राम्रो विचारको आमा भगवान। ऊ यहाँ दुर्गा प्रसाईजीको आमा भगवान हो,
छोरा अबदेखि नरिसाउनु गाली नगर्नु है भनेर उहाँले भन्नुभएको दुर्गाले बिर्सेर अस्ति गाली गरिसक्नुभयो। मैले भने भाइ आमाले आशीर्वाद एक भर्खरै दिएको तपाईँले त फेरि गाली गर्नुभयो, कसैलाई गाली नगर्नु है छोरा भन्नुभएको थियो, एकैछिनमा छोराले गाली गर्न थाल्नुभयो। अर्थात् हामीलाई बानी बिग्रिएको छ, यो सब बिग्रिएको बानी सवार्नुपर्छ। झापालीले आजको दिनबाट यस्तै आमाको आशीर्वाद पाएपछि देशलाई परिवर्तन गर्छ, धन्न नमान्नुहोस्। त्यसै गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई 11 लाख चान्चुन मत दिएको कुरा संघीयतालाई कार्यान्वयन गर्नका लागि दिएको होइन, तर अब राष्ट्रपतिको निर्वाचनमा तपाईँ राजा मान्ने मान्छे गणतन्त्रको राष्ट्रपतिलाई भोट हाल्ने कि नहाल्ने, यो कुरा राजाले पनि बुझ्नु पर्यो। यसै कारणले गर्दाखेरि कहाँ थियो बासा घी मको थिए, कसो हुँदा यो पिञ्जरा लिँदो भए, कहाँ छ जानु कुन साथ लिकन, तलाई मालम छ कि यो कुरामा थाहा पाउनु पर्यो नि, हेर्नु पर्यो नि। मेरो देशको राष्ट्रपति चीन र भारत र अमेरिकाको इच्छामा निर्भर गर्छ, तपाईँ भोट हाल्ने मेसिनभन्दा बढी के हो नेपाली जनता? कम्प्युटरलाई थाहा हुन्छ मलाई कसले चलाउँदैछ भनेर? यसै कारणले गर्दाखेरि नेपालको प्रजातन्त्र, नेपाल राष्ट्रको एकीकरण नै पृथ्वी नारायण शाहको नेतृत्वमा हाम्रा पूर्वजले आर्जन गरेको हो। अनि धर्मनिरपेक्ष देशको संविधानको शपथ ग्रहण गरेर पुष्पकमल दाहालजी पशुपति क्षेत्र विकास कोषको संरक्षक यो मुलुकमा मलाई त लाग्छ कहिलेकाहीँ यो दैवलाई पनि लाज लागेर कतै विदेशतिरै गएको छ कि क्या जस्तो लाग्छ क्या मलाई। होइन भनेदेखि धर्मनिरपेक्ष देशको प्रधानमन्त्री पशुपति विकास कोषको संरक्षक हुन सक्छ? सक्छ। सबै हिन्दूहरू त त्यही भनेर जदो गरेर भगवान देवादिदेव महादेवले श्राप दिनुभयो होला कि वरदान दिनुभयो होला मलाई भन्नुहोस् त। गणतन्त्रको संविधान, धर्मनिरपेक्षको संविधान, गाई काटेर खानुपर्छ भनेर क्रियापुत्री बसेको बाहुनको मुखमा गाईको मासु हाल्नेलाई अनि राष्ट्रपतिजी पशुपतिनाथको दर्शन गर्न जानुहुन्छ, भगवान महादेव कति रोए होला कि हाँसे होला, तपाईँहरू भन्नुहोस् त के भयो होला? यही होइन नेपाल। सबभन्दा पहिले म विनोद प्रसाद आचार्यलाई चुरो बहसमा स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ। धन्यवाद। जय देश। यहाँ त एउटा विरासत बोकेको राजनीतिज्ञको सन्तान, तपाईँको नसा नसामा राजनीति छ, नसा नसामा राष्ट्रवाद देशभक्त छ, नेपालको राजनीतिलाई नजिकबाट निहाल्नु पनि भएको छ, झन्डै यहाँ 60-65 वर्षको उमेरमा पुग्दा यहाँले धेरै अनुभवहरू बटुल्नु भएको छ, धेरै क्रान्तिहरू पनि देख्नुभयो। नेपालको कन्टेस्टमा कुरा गर्ने हो भने 7 सालमा प्रजातन्त्र आयो, 46 सालमा दोस्रो पटक जनआन्दोलन भयो, फेरि प्रजातन्त्र आयो, 62-63मा त गणतन्त्र नै हात पार्यो, राज संस्थालाई विदा गऱ्यो, अरू अरू परिवर्तन पनि आए, तर देश सही ट्र्याकमा हिँड्न पनि सकेका छैन, सुखी नेपाली पनि बन्न सकेका छैन, समृद्ध देश पनि हुन सकेका छैन, राजनीति लिगमा पनि छैन, सिस्टममा पनि छैन, प्रजातन्त्र पनि छ, मानव अधिकार पनि छ, लोकतन्त्र गणतन्त्र जम्मै छ, तर हुनुपर्ने कुरा किन छैन, किन यस्तो भद्रगोल भइरहेछ मैले यहाँबाट सुरु गरेँ। सबैभन्दा पहिला तपाईँले 7 सालदेखिकै कुरा उठाउनु भयो। 7 सालमा 104 वर्षको राणा शासनको अन्त्यको लागि सुरुमा आन्दोलनको सुरुवात चाहिँ टङ्कुप्रसाद आचार्यबाट भएको हो। 93 सालमा नेपाल प्रजा परिषदको गठन भयो। 97 सालमा चाहिँ नै प्रजा परिषदले आफ्नो आन्दोलन अगाडि बढाउनको लागि पर्चा तयार गर्यो, भोटो देखाउने जात्राको दिन पर्चा छर्यो, त्यो छरेको कुरा राणाहरू कहाँ पुगेपछि राणाहरूले को को रहेछन् त भनेर धरपकड गरेर 97 सालका धेरै त्यस बेलाका युवाहरूलाई पक्रियो। जब प्रजा परिषदका मान्छे सबै जेलमा परे, कतिपय उसमा के अरे 97 सालको उसमा चाहिँ नि के अरे उसमा परे, राणाहरूको चाहिँ नि के अरे फाँसीको सजायमा परे,
कोही बाहिर गए, कोही जेलमा पर्यो, कोही आजीवन जेल पर्यो, विभिन्न हुँदा हुँदै जेलमा बसेको गणेशमान सिंहलाई, गणेशमान सिंह पनि पहिला अहिले नेपाली काङ्ग्रेसले हाम्रो गणेशमान सिंह भन्छन्, तर गणेशमानले राजनीति सिकेको नेपाल प्रजा परिषदबाटै हो र उहाँ पनि जेलमै हुनुहुन्थ्यो। 2000 सालमा गणेशमानजीलाई जेलबाट भगाएको सिपी मैनाली जेल ब्रेक गरे, आफै गए, गणेशमानलाई चाहिँ नि प्रजा परिषदका जति पनि जेलभित्र बसेका चाहिँ नि त्यति बेलाका युवाहरूले गणेशमान एकजनालाई चाहिँ नि यहाँबाट पठाउनु पऱ्यो कलकत्ता, भारतमा गएर अखिल नेपाल भारतीय काङ्ग्रेस खुलिया छ, उनीहरूसित सम्पर्क गरेर तपाईँले चाहिँ नि त्यहाँ भएका साथीहरूलाई जुटाएर आन्दोलनको अगाडि बढाउनुहोस्, अब हामी त जेलमा परिहाल्यौँ भनेर गणेशमानलाई जेलबाट भगाएर चाहिँ उहाँलाई कलकत्ता पठाइयो। त्यसपछि कलकत्ता पुगेपछि गणेशमानले बिपी कोइरालाहरू सुवर्ण शमशेरहरूसित भेटेर चाहिँ नेपाली काङ्ग्रेस 2003 सालमा नेपाली काङ्ग्रेस गठन गर्ने बेलामा सुवर्ण शमशेर बिपी कोइराला सबैसित सल्लाह गरेर पहिलो नेपाली काङ्ग्रेसको पहिलो अध्यक्ष पनि टङ्कप्रसाद आचार्य नै हो, कार्यवाहको अध्यक्ष चाहिँ बिपी कोइराला हो, अनि उहाँहरूले त्यहाँबाट आन्दोलन गरे, भारत पनि आजाद भयो त्यही बेलामा। जब 2003 सालमा चाहिँ भारत आजाद भएपछि 1947 भन्नु र हाम्रो 2003 आजाद भएपछि अनि उनीहरूलाई पनि हौसला बढ्यो र नेपालमा पनि अब नेपाली काङ्ग्रेसको अगुवाईमा राणाको विरोधमा लागे। त्यसपछि राणालाई 2007 सालमा आन्दोलन सफल भन्दा पनि दिल्लीमा राजा राणा र काङ्ग्रेसको त्रिपक्षीय सम्झौता भएको, जसरी अहिले 62-63मा सात दल र माओवादीको 12 बुँदे भने जस्तै 2007 सालमा चाहिँ नि दिल्लीमा भएको छैन त्यो हो सम्झौता। त्यो सम्झौताबाट राणाले नै पहिला प्रधानमन्त्री सिरतिन महाराजबाट प्रधानमन्त्रीमा मोहन शमशेर भएर बिपी कोइरालालाई गृहमन्त्री बनाएर चाहिँ जब नेपाल फर्के, फर्केर आएपछि अनि जेलमा भएका जति पनि प्रजा परिषदका चाहिँ सदस्यहरू छुट्न थाले हो, त्योभन्दा पहिला चाहिँ नेपाली काङ्ग्रेसले जस लिनु चाहिँ नि उसले पायो, सुरुवाती चाहिँ नेपाल परिषद नेपाल प्रजा परिषदबाट भएको हो 7 सालको आन्दोलन। तर आन्दोलन गरेर आएको प्रजातन्त्रले किन स्थायित्व लिएन त, त्यही त प्रजातन्त्र आयो 7 सालमा तपाईँको के भयो भन्दाखेरि त्यो प्रजातन्त्र आइसकेपछि थिरता हुनै सकेन। किन मोहन शमशेरलाई गणेशमान सिंहले दाई भन्दै कारणले मोहन शमशेरले यस्तो चाहिँ प्रजातन्त्रमा म हिजो सिरसिन महाराज त्यसमाथि पनि यो मेरो छोरा भन्दा नि कान्छो मान्छेले मलाई मेरै क्याबिनेटमा बसेर मलाई दाई भन्यो त्यस कारण म बस्दिनँ भनेर उनीहरूको नैतिकता थियो। अहिले नेतामा नैतिकता पनि छैन, इमान्दारिता पनि छैन, केही पनि छैन। तर त्यो बेला राणामा के थियो भन्दा त्यही राणा मोहन शमशेरले पनि तपाईँको चाहिँ नि शेर्पा त्रिभुवन चाहिँ नि आफ्नो सम्पूर्ण परिवार लिएर दिल्ली जाँदाखेरि पनि त्यही त्रिभुवनका सन्तान खोजेर हालको राजा ज्ञानेन्द्रलाई चाहिँ राजा बनाए उनीहरूले, किनभने उनीहरूले धर्म थियो राणामा। राणालाई जति अहिले काङ्ग्रेसले गाली गर्छन् कम्युनिस्टले गाली गर्छन् जसले जेसुकै भने नि राणा धर्ममा पनि थिए, न्यायमा पनि थिए, अर्थ पनि बिगारेका थिएनन्, उनीहरूले समाज पनि बिगारेका थिएनन्। तर अहिले त सबै कुरो बिगार्ने अहिलेका नेताहरूमा न नैतिकता छ, न अनुशासन छ, न इमान्दारिता छ, न विवेक छ, कसैले के गर्नुपर्छ। राजनीतिमा हुनुपर्ने कुरा चाहिँ के हो खास? हुनुपर्ने कुरा पहिलो कुरा राजनीतिमा, राजनीति भनेको सबै नीतिको राजा, मूल नीति हो, मूल नीति हो। त्यो मूल नीतिमा अर्थ पनि त्यसैमा हुन्छ, समाज पनि त्यसैमा हुन्छ, धर्म पनि त्यसैमा हुन्छ, न्याय पनि त्यसैमा हुन्छ, सम्पूर्ण कुरो राजनीतिमा अडेको हुन्छ, परराष्ट्र नीति पनि त्यसैमा हुन्छ। तर राजनीति भताभङ्ग भएपछि सबै नीति भताभङ्ग हुन्छ। अहिले चाहिँ के भयो भन्दाखेरि
त्यो 7 सालबाट 17 सालसम्म जुन भद्रगोल थियो त्यति बेला पनि नीति थिएन, होइन त्यो बेला थियो, कोहीसित थियो कोहीसित थिएन, त्यो भद्रगोल थियो। भर्खर प्रजातन्त्र आएको 104 वर्षको राणा शासनबाट चाहिँ सबै व्यवस्थाहरू चाहिँ सुधार गर्नको लागि गरे, क्रमिक रूपमा गरे छ। मातृका र मोहन शमशेरले प्रधानमन्त्री भएर आए, सुरुवाती गरे। मातृकाले त्यो बेला अलिअलि केही काम गर्न खोजे, त्यो पनि कोशी सम्झौता यताउतामा विवादैमा आए। पछि टङ्कप्रसाद आचार्य प्रधानमन्त्री भएको बेलामा चाहिँ नि योजना आयोग, राष्ट्र बैङ्क, नेपालमा नेपाली मुद्रा चल्दैन्थ्यो, पहिला राष्ट्र बैङ्क थापना गरे, योजना आयोगको थापना गरे, लोकसेवा आयोगको थापना गरे, निर्वाचन आयोग चुनाव गर्नको लागि त्यो थापना गरे, विभिन्न आयोगहरू चाहिँ नि अनि अख्तियार सर्वोच्च अदालत सबै चाहिँ टङ्कप्रसाद आचार्यको पालामा भएको गर्दै थिए। गर्दा गर्दैको बिचमा पछाडि काङ्ग्रेसलाई पनि चुनावी सरकारमा ल्याउँछु भनेर टङ्कप्रसाद आचार्यले प्रस्ताव राखे। टङ्कप्रसाद आचार्यले बिपीलाई भनिसकेका थिए, ल तपाईँहरू पनि सरकारमा सँगै बसेर चाहिँ नि यो चुनाव गराउने भन्दाखेरि राजा कहाँ जाहेर गर्न जानु पर्थ्यो पहिला, अनि राजा कहाँ भन्दा तपाईँलाई मैले चुनाव गर्नको लागि जिम्मा दिएको, तपाईँले काङ्ग्रेसलाई किन भने भनेर महेन्द्रले भनेपछि त्यसपछि मैले बोलेको र बोलिसकेँ। त्यति इमान जमान थियो टङ्कप्रसाद, त्यो टङ्कप्रसाद आचार्य मैले अब जमान गरिसकेको कुरो मैले फेरि फरक गर्नु हुँदैन, अब म त्यसबेर राजीनामा दिन्छु भनेर तुरुन्तै राजीनामा दिएँ। त्यसपछि केआई सिंहलाई प्रधानमन्त्री बनाए राजाले। केआई सिंहले पनि 3 महिना जति शासन चलाउने बित्तिकै भद्रगोल व्यापारीहरूलाई लगाएर थुन्ने विभिन्न गर्न थाले, उचङ्गा मचाउन थालेपछि ल अब केआई सिंहले चाहिँ नि बर्बाद पार्ने भयो भनेर सबैतिर दबाबले उनलाई हटाएर सुवर्ण शमशेरलाई मन्त्री परिषदको अध्यक्ष बनाएर चाहिँ नि 15 सालको चुनाव गरे। 15 सालको चुनावबाट टङ्कप्रसाद आचार्य त नि हारे प्रजा परिषदबाट। काङ्ग्रेसले चाहिँ नि 74 सिट जित्यो, 109 सिटमा 74 सिट जित्यो। अनि गोर्खा परिषद भनेको भरत शमशेर राणाको भने बबर शमशेरको छोरा नाति, बबर शमशेरको नातिको पार्टी खोलेको थियो त्यो बेलामा गोर्खा परिषद, उसले चाहिँ 20 सिट ल्याएर, ऊ चाहिँ विपक्षी दलको नेता हो। काङ्ग्रेस कम्युनिस्टहरूले 4 सिट, प्रजा परिषद पनि 4 सिट मात्रै आयो। अनि त्यस्तो पुरानो पार्टी टङ्कप्रसाद आचार्यको किन त्यो हालतमा गयो? त्यो यस्तो भएको, टङ्कप्रसाद आचार्यको पार्टी र काङ्ग्रेस एउटै नै प्यारालाल थियो क्या, त्यो भएको हुनाले अब उनकै मान्छेहरू काङ्ग्रेससँग भए टङ्कप्रसाद आचार्य कहाँ बस्न सकेनन्। अब उनीसित यस्तो भयो, भारतको उहाँ समर्थक हुनुहुन्थेन, कोइराला भारतको चाहिँ अलि नजिक हुनुहुन्थ्यो, भारतबाट पनि सहयोग भयो, चुनाव अहिलेको जस्तो खर्च नभए पनि अलिअलि खर्च त चाहिन्थ्यो। टङ्कप्रसाद आचार्यसित पैसा थिएन, पैसा नभएपछि पार्टीमा खर्च गर्न सकेनन्, उनको पार्टी अगाडि आएन, नेपाली काङ्ग्रेसलाई भारतले पनि सहयोग गरे सबैतिरबाट। अनि टङ्कप्रसाद आचार्य र बिपी कोइरालाको व्यक्तिगत सम्बन्ध र राजनीतिक सम्बन्ध कस्तो पाउनुहुन्छ यहाँले? तपाईँको टङ्कप्रसाद आचार्य बिपी कोइरालाको चाहिँ नि सम्बन्ध उहाँहरू दुईजनामा 13-14 सालसम्म चाहिँ राम्रै थियो। जब टङ्कप्रसाद आचार्यले मन्त्री परिषदमा नल्याएको कुरोमा टङ्कप्रसाद आचार्यले यता प्रधानमन्त्री छोडे, त्यसपछि बिपीले के सोचे भन्दाखेरि हाम्रै मन्त्री परिषदको अध्यक्ष सुवर्ण शमशेरले चाहिँ चुनाव गराएको, टङ्कप्रसादसित अब के छ र हैसियत भन्ने हिसाबले उहाँहरूको दुईजनाको सम्बन्ध अलिअलि फरक भयो। पछाडि गएर 17 सालमा राजा महेन्द्रले चाहिँ नि बिपी कोइरालाको सरकारलाई अवतस्त गरेपछि चाहिँ नि राजाको पक्षमा अलिकति टङ्कप्रसाद आचार्यले बोले, तर उहाँ पञ्चायतमा चाहिँ जानु भएन, बहुदलै चाहिन्छ भन्ने चाहिँ नि टङ्कप्रसाद आचार्यको आशय थियो, तर बिपी कोइरालाको साथमा चाहिँ उहाँले दौडिनु भएन, किनकि उहाँहरू दुईजनाको अलिकति गडबड भएको कारणले उहाँको पक्ष लिएर उहाँ बोल्नु भएन। प्रजातन्त्रको पक्षमा चाहिँ नि 46 सालसम्म पनि हुनुहुन्थ्यो टङ्कप्रसाद आचार्य, त्यस कारण त्यो 17 सालसम्म चाहिँ देश बन्न नसकेको चुनाव र भद्रगोलले हो। जब 17 सालमा राजा महेन्द्रले चाहिँ नि आफ्नो शासन आफ्नो हातमा लिएर आफूले चाहेको व्यक्तिलाई प्रधानमन्त्री बनाउन थालेपछि
नेपालमा विभिन्न देशसित सम्बन्ध पनि उहाँले राम्रो राख्नुभयो, असंलग्न परराष्ट्र नीति त्यही बेलामा स्थापना भयो। असंलग्न परराष्ट्र नीतिले के गर्थ्यो भन्दाखेरि चिनसित पनि भारतसित पनि अमेरिकासित पनि बेलायतसित पनि हरेक देशसित समदुरीको आधारमा आफ्नो फाइदा, राष्ट्रको फाइदा, जनताको फाइदा हेरेर सम्बन्ध राख्नुभएको थियो राजा महेन्द्रले। र त्यसै कारणले उहाँको 10-11 वर्षको अवधिमा उहाँले राज्य राम्रोसित चलाएको भने 18 सालदेखि 28 सालसम्म हो। त्यो 10 वर्षको भित्रमा पूर्व पश्चिम राजमार्ग, पृथ्वी राजमार्ग, अर्नीको राजमार्ग, त्रिभुवन राजपथ, जति पनि कुराहरू चाहिँ नि उद्योग धन्दा नेपालमा धेरै जस्तो उद्योग, चिनी कारखाना, चुरोट कारखाना, छाला जुत्ता कारखाना, इन्टर टाइल कारखाना, विभिन्न गरी 60-70 चाहिँ नि कारखाना पनि स्थापना गर्नुभयो। अब सम्पूर्ण कुरो चाहिँ नि राजा महेन्द्रको पालामा भएको हो। अब अहिले राजाको नाम लिँदाखेरि अहिलेका नेताहरूलाई चाहिँ एकदम एलर्जी हुन्छ, तर आफू काम गर्न चाहिँ नसक्ने, राजाले गरेको कुरालाई पनि गुणगान गर्न नसक्ने उनीहरूको चाहिँ त्यो भावना छ। जसले जे राम्रो काम गरेको छ त्यसलाई हामीले चाहिँ मूल्याङ्कन गर्नै पर्छ। राजा श्रीपाद बडा महाराज धीराज पृथ्वीनारायण शाहले आफ्नो अगुवाईमा सबै नागरिक र जनतालाई चाहिँ पछि पछि लगाएर उहाँले चाहिँ राज्य एकीकरण गर्नेमा लागेर 22-24 राज्य र अरू 8 राज्य गरी 54-55 राज्यलाई एउटै बनाएर नेपाल बनाउनु हो। नेपाल किन बनाउनु? गोर्खा बनाउनु हुन्थ्यो होला नि पृथ्वीनारायण, त्यो गर्नुभयो नेपाल। यो नेपालको सूर्य चन्द्र झन्डा जुन छ, चन्द्र सूर्य झन्डा, त्यो पृथ्वीनारायण शाहको पालाभन्दा पहिला पनि नेपालको झन्डा चाहिँ त्यही हो। फेरि त्यो झन्डा चाहिँ कहिले पनि फेरिएको छैन। चन्द्र सूर्य अब पृथ्वीनारायण शाहलाई पनि कसले आशीर्वाद दिए भन्दाखेरि गोरखनाथको आशीर्वाद। पृथ्वीनारायण शाह असाध्यै भगवान्पट्टि चाहिँ आस्थावान हुनुहुन्थ्यो, उहाँले भगवान्लाई सम्झिनुहुन्थ्यो। सम्झिएपछि उहाँ सानै हुँदाखेरि गोरखनाथको आशीर्वाद पाएको, पछि उहाँले ए यस्तो भगवान् हुनुहुँदो रहेछ मैले चिन्न सकिनँ, त्यो बेला कति आशीर्वाद माग्थेँ होला, माग्न भ्याइनँ। तैपनि उहाँले आपद विपद जे पर्न लाग्यो पनि गोरखनाथलाई सम्झिनुहुन्थ्यो, अनि गोरखनाथले सपनामा भए पनि उहाँलाई चाहिँ नि यसो गर, यसो गर, यसो गर भन्नुहुन्थ्यो। त्यही अनुसार चाहिँ पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण गर्नुभयो। त्यस कारण पृथ्वीनारायण शाहको वंशलाई हामीले राजा मान्नुको कारण के भन्दाखेरि उहाँले हामीलाई नेपाल दिनुभयो, अरू कसैले हामीलाई नेपाल दिया होइन, नेपाल दिने पृथ्वीनारायण शाह हो र अन्तर्राष्ट्रिय सम्बन्ध गर्ने श्रीपाद महेन्द्र हो। अन्तर्राष्ट्रिय सम्बन्धमा चाहिँ महेन्द्रले जस्तो कूटनीतिक राजनीतिक जेसुकै भने नि उहाँ धेरै सबैको सल्लाह लिएर त्यति बेलाका बौद्धिक व्यक्तिहरूको, उहाँ आफू नपढे पनि पढेका विद्वान व्यक्तिहरूको सल्लाह लिएर चाहिँ उहाँ अगाडि बढ्नुहुन्थ्यो। सबै देशसित राम्रो सम्बन्ध गर्नुभयो, सबै देशसितको चाहिँ सहयोगबाट नेपालमा उद्योग कल कारखानाहरू खोल्नुभयो। रुससित, अमेरिकासित, जापानसित, चिनसित, भारतसित, हरेक देशसित, जो जोसित त्यस बेला सकिन्थ्यो त्यतिसित उहाँले सहयोग लिएर देशमा उद्योग धन्दा खोल्नुभयो, कृषिमा पनि अगाडि ल्याउनुभयो, भूमि सुधार पनि अगाडि ल्याउनुभयो। जति नेपाली जनताले राम राज्य, पृथ्वीनारायण शाहले त देश बनाउँदा बनाउँदै उहाँको समय गयो, उहाँ बितेर जानुभयो, अरू काम गर्न सक्नु, तर पनि उहाँले दिव्य उपदेश, अहिले पृथ्वी विचार भन्ने आउँछ किताब, त्यसमा चाहिँ उहाँले दिएको दिव्य उपदेश, कुनै देशसित छिमेकीसित धेरै नजिक पनि नहुनु, धेरै टाढा पनि नहुनु, आफ्नो देशको फाइदाको लागि लाग्नु भनेर उहाँले भनेको कुरो अहिले पनि त्यो कुरा। अब यहाँले यसरी भन्दा पृथ्वीनारायण शाह र राजा महेन्द्रलाई जनताले सम्झिने तरिका फरक छ। ठिक छ, पृथ्वीनारायण शाहको कसैले योगदानको चर्चा गर्दैन र उहाँलाई सम्मान गर्दैन भने त्यो नेपाली होइन, हामी मान्छौँ। राजा महेन्द्रले गरेको कुरा पनि यहाँले भन्नुभयो, तर 2046 राजा महेन्द्रले स्थापना गरेको
निर्दलीय पञ्चायतको विरुद्ध जनताहरू सडकमा किन आए, बहुदलीय व्यवस्थाको माग किन गरे र त्यो बहुदल पनि किन टिक्न सकेन, फेरि माओवादीले जनयुद्ध किन गर्नु पर्यो, त्यतिले नपुगेर 62-63 त गणतन्त्रमै जानु पर्यो र पृथ्वीनारायण शाहले सुरुवात गरेर यो बनाएको नेपालबाट राज संस्था 240 वर्षदेखि शासन गर्दै आएको राज संस्थालाई सधैँका लागि विदाई गर्नुपर्ने अवस्था किन आयो त? अब यो पनि तपाईँलाई म भन्छु, 2028 सालमा जब महेन्द्रको सरकार हुनुभएपछि राजा वीरेन्द्र चाहिँ नै राजगद्दीमा हुनुभयो। उहाँ भइसकेपछि अब भर्खरको हुनुहुन्थ्यो, धेरै उमेर पनि भएको थिएन, 25-26 वर्षको उमेरमा उहाँ राजा हुनुभयो। राजा भइसकेपछि कतिपयसित सरसल्लाह गर्ने, बुवाले आफ्नो बुवाले चलाएको राज्यलाई अब अगाडि जाँदा जाँदै उहाँको शुभ जन्मोत्सव कार्यक्रम, जन्मोत्सव कार्यक्रमको सिलसिलामा उहाँले के गर्नुभयो भने 2031 सालमा चाहिँ नि राज्य अभिषेकको चाहिँ नि घोषणा गर्नुभयो। जब राज्य अभिषेकको घोषणा भयो, राज्य अभिषेकको घोषणा भइसकेपछि उहाँले त्यति बेला नै नेपाललाई शान्ति क्षेत्र घोषणा गर्नुपर्छ भनेर प्रस्ताव पनि त्यही बेलामा राखिदिनुभयो। धेरै देशका राजा रजौटा सरकार प्रमुख राष्ट्र प्रमुखहरू 31 सालमा चाहिँ नि राजालाई शुभकामना दिन आएको बेलामा उहाँले प्रस्ताव के राख्नुभयो भन्दा शान्ति क्षेत्रको प्रस्ताव राखेको कुरा भारतलाई चित्त नबुझिएपछि त्यसपछि भारत अलिकति हामीलाई नसोधिकन अरू देशलाई प्रस्ताव राख्यो भन्ने ऋषिबीले नेपालमा चाहिँ 35 सालमा फेरि आन्दोलनको सुरुवात भयो। त्यो 35 सालको आन्दोलन चाहिँ कसरी आयो भन्दाखेरि सिक्किमलाई भारतले लियो, सिक्किमलाई भारतले त 32-33 सालमै लिइसकेका थियो, त्यो सिक्किमलाई भारतले फिर्ता दिनुपर्छ, त्यसलाई कब्जा गर्नुहुन्न भनेर नेपालमा चाहिँ आन्दोलन गर्ने माहौल चाहिँ नेपाली काङ्ग्रेसले अलिअलि मान्छे छिरायो, कुरा बुझ्नुभयो नि कि, छिराएपछि जनमतसँग्रहको अवस्थासम्म पुग्यो। अझ त्यो जनमतभन्दा पहिला तपाईँलाई अर्को कुरा म भन्छु, शेरपाक महेन्द्रले चाहिँ नि बिपी कोइरालाको सरकार अभ्यस्त गरिसकेपछि 8 वर्ष सुन्दरी जलमा जेलमा राखे, त्यसपछि 25 सालमा चाहिँ नि जेलबाट छुटाएर चाहिँ नि उहाँलाई छुटाउने बित्तिकै उहाँ निर्वाचित जीवन बिताउनलाई भारत जानुभयो। भारतमा गएपछि दुर्जे भारतका नेताहरू धेरैसित सङ्गत गर्नुभयो, लेन्डुपसित नै उहाँको सर्क एकदम सम्बन्ध रहेछ बिपी कोइरालाको। लेन्डुप र उहाँले चाहिँ नि दुवैजनाले पहिले नै 47-48 सालमै चाहिँ लेन्डुपको र उहाँको सम्बन्ध रहेछ। 1947 त्यस बेलामा वल्लभ भाइ पटेलले नेपाललाई चाहिँ नि भारतमा यो साना सानो राज्य वरिपरि नराखौँ, एउटै ठुलो राज्य राख्नुपर्छ, त्यस कारण चाहिँ यो नेपाललाई पनि सिक्किमलाई पनि भुटानलाई पनि वरिपरि भएका देश सबैजना हामीले आफ्नोमा लिनुपर्छ भन्दा त्यति बेला हैदराबादलाई चाहिँ लिन सके, कुरो बुझ्नु भएन, हैदराबाद भन्ने पनि छुट्टै राज्य थियो, 47 भारतमा थिएन, भारतभन्दा पृथकमा थियो, कश्मीर पनि छुट्टै थियो, कश्मीरलाई लिए, हैदराबादलाई लिए, त्यसरी लिँदै सिक्किमलाई आफ्नो बनाउनलाई लेन्डुप दोर्जेलाई प्रयोग गरे, नेपाललाई लिनको लागि चाहिँ बिपीलाई पनि उनीहरूले सहमत गराउँदै थिए। त्यही बिचमा जब लेन्डुपले सिक्किम भारतलाई मा विलय गरे र त्यसपछि भेट्नलाई चाहिँ इन्दिरा गान्धीलाई भेट्न जाँदाखेरि इन्दिरा गान्धीले लेन्डुपलाई भेट्न नदिने बित्तिकै ए आफ्नो देश अर्काकोमा मिलाउने यस्तो चाहिँ नि राष्ट्रघाती मान्छेलाई मैले किन भेट्ने भनेर इन्दिरा गान्धीले नभेटेपछि लेन्डुप दोर्जे त्यत्तिकै फर्केपछि पछि बिपी कोइरालालाई भेट्न बनारस गए। बनारस गएपछि बिपी र लेन्डुपको भेटघाट भयो, के भयो त भने मैले त यसरी सिक्किम भारतमा विलय गरेपछि भेट्न जाँदा मलाई यसो गर्यो भने चाहिँ झसङ्ग भएर कुराले बिपी कोइरालालाई झस्किए, लेन्डुपको कुराले बिपी कोइरालालाई झस्किएर नेपाल हो। त्यसपछि अनि लेन्डुपले यस्तो धोका खायो, ओहो मेरो देश पनि मैले यस्तो गरे अब त मलाई पनि यस्तै गर्छ, त्यस कारण देशभन्दा ठुलो केही पनि होइन रहेछ, मलाई नेपालको माया छ, त्यस कारण म बरु राजाले मलाई मारे मारुन्
म मेलमिलापको नीति लिएर चाहिँ नेपालै जान्छु भनेर चाहिँ उहाँले इन्दिरा गान्धीले उनलाई पनि खेलो खनिरहेको थियो। लेन्डुपको जस्तै कुरो नमाने कारणले इन्दिराले बिपीलाई मन पराएको थिएन। त्यसै कारण उहाँले चाहिँ मेरो घाँटी माथि राजाको घाँटी तल, राजसंस्था नरहे प्रजातन्त्र रहँदैन, प्रजातन्त्र नरहे राजा रहँदैन भन्ने नीति लिएर चाहिँ जब 33 सालमा बिपी कोइराला नेपाल फर्किनुभयो, नेपालमा फर्किनलाई चाहिँ बिपीको बुद्धि लेन्डुप दर्जेले फर्काइदिए। बिपीलाई पनि त्यसपछि बिपी कोइराला राष्ट्रवादी नै भए, राष्ट्रवादी नै भए, उनी मर्ने बेलासम्म पनि राजा र देशको चाहिँ विरोध गरेनन् उनले। उनी पनि धर्म मान्दैन थिए तर पनि उनले धर्मको विरोध पनि गरेनन्, राजाको विरोध पनि गरेनन्, देशलाई अहित हुने कुरा पनि उहाँले गर्नु भएन। तर 35-36 सालमा त्यो आन्दोलन नेपालमा आन्दोलन भयो, आन्दोलन भएपछि सबैजनासित सल्लाह गरेर के गर्नु त भन्दा बहुदल दिएमा राम्रो हुन्छ भन्ने कुरा भएपछि बहुदल निर्दल म अहिले भन्दिनँ, जनमत सङ्ग्रह गर्छु, जनमत सङ्ग्रहबाट जनताले जे भन्छन् म त्यही स्वीकार्छु भनेर राजा वीरेन्द्रले चाहिँ जनमत सङ्ग्रह गरे। पञ्चायत सुधारिएको पञ्चायत वा बहुदलीय व्यवस्था भनेर राजाले त्यति बेला चाहिँ गर्नुभयो। त्यो घोषणा गरेपछि 37 सालमा चुनाव भयो, चुनाव भएपछि सुधारिएको पञ्चायतले जित्यो। त्यसपछि 1 वर्षपछि आम निर्वाचन भयो, आम निर्वाचनमा चाहिँ नि काङ्ग्रेसका पनि एमा कम्युनिस्टका पनि मान्छेहरू जनपक्षीय भन्दै त्यो बेला राष्ट्रिय पञ्चायतमा छिरे, 5-7 जना छिरेका थिए, उनीहरूले हङ्गामा गरे, हल्ला खल्ला गरे, प्रजातन्त्र चाहिँ तर पञ्चायतले पनि त राम्रो गर्न सकेन नि, भ्रष्टाचारमा चरम डुब्यो। कुरा यस्तो भयो, पञ्चायतले राम्रो गर्दै गयो 28-29 सालसम्म महेन्द्रको पालासम्म, पछाडि राजा वीरेन्द्रलाई भारतले पनि त्यति सहयोग गरेन। राजा वीरेन्द्रले शान्ति क्षेत्रको प्रस्ताव राखेकोले भारतले सहयोग गरेन। ए हामीलाई नसोधिकन शान्ति प्रस्ताव राख्ने यो राजा, त्यस कारण मैले राजा वीरेन्द्रले शान्ति प्रस्ताव ल्याउनु ल्याउँदा भारतको सहयोग भयो। राजा वीरेन्द्रको राजा वीरेन्द्रले बिपी कोइरालाले लेन्डुपको कुरा नमान्दा, लेन्डुप जस्तो हुन नमान्दा भारतमा बस्न सकेन सकेन। त्यसपछि यो स्थिति आयो। अनि बहुदल चाहिँ किन आउनु पर्यो 46? बहुदल आएको कारण चाहिँ के भन्दाखेरि धेरै जस्तो देशमा एकतन्त्रीय शासनहरू भताभुङ्ग हुँदै, जस्तै रुस पनि टुक्रियो, युगोस्लाभिया पनि टुक्रियो, त्यस्तै अवस्था आएको हुनाले राजा वीरेन्द्रले पनि के सोच्यो भने भइहाल्यो बहुदल, हामी राजा कहीँ जाने होइन। बेलायतमा पनि राजा छन्, नर्वेमा छन्, विभिन्न देशमा चाहिँ प्रजातान्त्रिक भएर चाहिँ देश बनेकै छ, हाम्रो ठाउँ कहीँ जाँदैन, भइहाल्यो बहुदल दिउँ भनेर राजा वीरेन्द्रले अलिकति केही दिनको आन्दोलनमै नाकाबन्दी थियो, भारतले नेपाललाई नाकाबन्दी लगाएको थियो, नाकाबन्दीले नेपालमा चाहिँ धेरै चाहिँ अप्ठ्यारो अवस्था थियो, त्यो अप्ठ्यारो अवस्थालाई सुधार्नको लागि पनि भइगयो बहुदल दिँदा देश राम्रो हुन्छ, देश बन्छ, जनता सुखी हुन्छन्, देशको समृद्धि हुन्छ भने मैले किन रोक्नु भनेर राजा वीरेन्द्रले बहुदल पनि दिनुभयो। बहुदल दिइसकेपछि गणेशमान सिंहलाई ल बहुदल त मैले दिएँ, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, चुनाव पनि गराउनुहोस्, तपाईँ संविधान पनि बनाउनुहोस् भनेर उहाँलाई भन्दा म अहिले बिरामी छु, म सक्दिनँ, कृष्णप्रसाद भट्टराईलाई जिम्मा दिउँ भनेर उहाँले भनेपछि कृष्णप्रसाद भट्टराईको नेतृत्वमा सरकार बन्यो। त्यही नेतृत्वबाट सरकार बन्दाखेरि राजाको मान्छे पनि, कम्युनिस्टको मान्छे पनि, काङ्ग्रेसको मान्छे पनि प्रतिनिधि भएर सरकार पनि बन्यो। त्यसपछि संविधान आयोग बन्यो, कृष्णप्रसाद भट्टराईले चाहिँ संविधान आयोग गठन गरे, 10-11 जनाको चाहिँ संविधान मस्यौदा समिति बन्यो। त्यसमा चाहिँ भरतमोहन अधिकारी, माधव कुमार नेपाल, निर्मल लामा, दमन ढुङ्गाना, लक्ष्मण अरियाल, विश्वनाथ उपाध्याय, मुकुन्द रेग्मी, यस्तै गरेर अनि अरू 2-3 जना पनि मधेसबाट पनि सबै ठाउँको प्रतिनिधित्व राखेर चाहिँ संविधान बन्यो। संविधान कसरी बन्यो भन्दा असारमा आयोग बनाएको, कार्तिकमा घोषणा गर्न, 23 गते कार्तिकको 23 गते 3-4 महिनामै संविधान बनाएर चाहिँ राजा पनि अटाउने, धर्म पनि अटाउने, बहुदल पनि रहने। हो यस्तो संविधान, उत्कृष्ट संविधान, त्यो संविधान पनि टिकेन, 46 को परिवर्तनमा आएको प्रजातन्त्र पनि टिकेन, 52 मा माओवादीले जनयुद्ध नै सुरु गर्ने स्थिति आयो, यो चाहिँ किन भयो?
अब 52 मा जनयुद्ध सुरु भएको कारण संविधान किन टिकेन र प्रजातन्त्र किन टिकेन त्यो पनि म बताउँदै छु। 2047 सालमा जब संविधान बनिसकेपछि 48 सालमा चुनाव भयो, चुनाव भएपछि त्यस बेला कृष्णप्रसाद भट्टराई चुनावमा हारे। कृष्णप्रसाद भट्टराईलाई चुनावमा हराउनु नै एमालेको त्यति बेलाको एकदम नराम्रो घटना। यो एमालेको कारणले गर्दा आज यो नेपाल यस्तो अवस्थामा पुगेको त एमालेकै कारणले हो। तपाईँहरूलाई म अब अरूले कसैले भन्दैनन् होला, म फाटै म भनिदिइहाल्छु, एमालेहरू मरिमेटेर लाएर कृष्णप्रसाद भट्टराईलाई हराउनतिर लाए। जब कृष्णप्रसाद भट्टराई हारेपछि को प्रधानमन्त्री भयो त भन्दा गिरिजाप्रसाद कोइराला, जसले कम्युनिस्टलाई देख्नै नचाह्यो। कृष्णप्रसाद भट्टराई त सँगै बसेर सरकारमा बसेका थिए, उनले त सबैसित अलिकति सरल व्यवहारका पनि थिए। जब गिरिजाप्रसादलाई चाहिँ नि यो गिरिजाप्रसाद कोइरालालाई प्रधानमन्त्री बनाउनेमा चाहिँ नि मदन मण्डारी र नेकपा एमालेको ठुलो हात छ, किनभने कृष्णप्रसाद भट्टराईलाई नहराइकन गिरिजा नहुने, गिरिजालाई प्रधानमन्त्री बनाएको कारणले नेपालका उद्योग धन्दा सबै चाहिँ निजीकरण भयो। त्यो निजीकरण गर्दाखेरि एमाले पनि हिस्सा खानु पायो,